मलिनाजी, ऋतु दविनर झुम्की संरक्षण लीलासम्म आइपुग्दा लीला के हो र तपाईँको क्यारेक्टरको बारेमा थोरै पोइट्री गरिदिनु। उहाँ हाम्रो डिरेक्टर दाइले पनि अब एकदमै हिचकिचाउनु भयो होइन फिल्मको बारेमा भन्नको लागि, र मैले पनि कति भन्नुपर्ने हो कति भन्नु नहुने हो होइन, किनभने एउटा सस्पेन्स फिल्मको कारणले पनि त्यो कथा कुन चाहिँ भाग तपाईँलाई भन्नु, मेरो क्यारेक्टर पनि राम्रोसँगले खुलाउनु पनि मिल्दैन जस्तो लाग्यो मलाई, के हो तपाईँ नै मलाई हेल्प गरिदिनुहोस् यसमा चाहिँ, यो इन्टरभ्यूमा चाहिँ मुभीको बारेमा झन् कम मात्र बोल्नु पाउँछु कि जस्तो लाग्यो मलाई तपाईँको कुरा। ठिकै छ बोल्नुहोस् अलिकति चाहिँ। मलिनाले जति फिल्महरू गर्नुभयो नि पछिल्लो टाइममा आधा दर्जन जति, ती फिल्मको क्यारेक्टर लगभग त्यस्तोमा स्टेरियोटाइप नै थियो, कन्टिन्यू जस्तै फिल भएको थियो, हिरोकै वरिपरि नाच्ने र सपोर्टिङ एक्टरमा चाहिँ आफूलाई घुम्चाउने थियो। आई मिन जति पनि फिल्महरू गर्नुभयो, जस्तै तपाईँको के अरे झुम्कीमा पनि तपाईँ एज अ आई मिन त्योमा एटलिस्ट सपोर्टिङ एक्टरको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। झुम्कीमा मैले भन्नुपर्दा झुम्कीमा मैले एउटा गेस्ट अपियरेन्स जस्तै गरेको, मेरो 5 मिनट्सको क्यारेक्टर छ र झुम्कीमा झुम्की नै म थिएँ होइन, हिरो म हिरोको वरिपरि नाचेको होइन, तर फिल्म चाहिँ मेरो वरिपरि नाचेको थियो होइन। लीला कस्तो छ त्यो भन्दा? लीला चाहिँ म हिरोको वरिपरि नाचेको छुइनँ होइन, हिरोले पनि भन्न सक्नुहुन्छ म त्यसैले। अब यो सस्पेन्स फिल्म भएकोले पनि हो होइन विष्णुजी, मैले त्यसरी तपाईँलाई यसरी क्लियरली फिल्मको बारेमा चाहिँ मेरो क्यारेक्टर खोल्ने बित्तिकै लाइक धेरै कुराहरू निस्किन्छ र एउटा त्यो सस्पेन्स जुन चाहिँ छ नि त्यो खुल्न गएको कारणले चाहिँ म तपाईँलाई त्यति साह्रो अब हेर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ कि म हिरो गरी पनि नाचेको छु। मलाई अब चलचित्र क्यारेक्टरको विषयमा त्यही भन्नै चाहिरहनु भएको छैन सस्पेन्स खुल्छ भनेर, अब खास अब हामीले के क्वेसन गर्यौँ तपाईँलाई, तपाईँले के भन्ने लीलाको बारेमा के भन्नुहुन्छ लीलाको बारेमा? होइन मलाई अब विष्णुजीले त्यो प्रश्न गर्नुभयो होइन, म अहिले कति नै सोचिरहेको छु म कुन चाहिँ फिल्ममा खुल्छु हिरोको साइडमा नाचेँ भनेर। सपोर्टिङ एक्टरमा ऋतुमा सपोर्टिङ एक्टर भन्न मिल्दैन, दोबिनामा पनि सपोर्टिङ एक्टर भन्न मिल्दैन, झुम्कीमा एउटा गेस्ट अपियरेन्स हो, आई ह्याड लाइक 5 मिनट्सको एउटा पर्फर्मेन्स, संरक्षणको कथा मैले यहाँनिर कुरा गर्न मिल्छ कि मिल्दैन होइन, किनभने त्यहाँ मेरो धेरै सिनहरू काटिएको छ होइन, लाइक अनेस्टली भन्नुपर्दा मैले त्यसरी त्यो स्क्रिप्ट हेरेर चाहिँ मैले साइन गरेको होइन, फिल्म त एकदमै राम्रो बनेको छ, नराम्रो भन्नै मिल्दैन संरक्षणलाई होइन, तर जे जे जसो भयो होइन मेबी फिल्मको कथावस्तु बिस्तारै बिस्तारै बद्लियो होला, त्यसैले हामी तिनजना क्यारेक्टर हाम्रो फिमेल क्यारेक्टर्सहरूको चाहिँ त्यति इम्पोर्टेन्स लाइक हुन्छ नि, जति सिनहरू थियो त्यो राख्न जरुरी ठान्नु भएन होला। अब फिल्ममा जस मैले के भन्ने है त्यही त ल भन्नु कतिसम्म भन्नु मिल्छ एकदमै लाइक सबैभन्दा लाइक रमाइलो लागेको लीलामा भनेको चाहिँ इट वाज बिकज अफ सञ्जिता दिदी होइन, एन्ड जेस एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, लीलामा रमाइलो भएको क्षण भनेको चाहिँ लाइक हामीहरू सिक्किम पनि गएका थियौँ सङको ट्रिपको लागि होइन, सञ्जिता दिदी पनि हुनुहुन्थ्यो, सो इट वाज लाइक रमाइलो भयो, म अब मलाई त ट्राभल गर्नु मन लाग्छ त्यसैले पनि होला होइन, तर अब फिल्मको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति सस्पेन्स फिल्म भएको कारणले पनि अलिकति डिफ्रेन्ट हुन्छ मलाई एज अ लाइक क्यारेक्टर प्ले गर्नुको लागि भएर पनि, मैले चाहिँ खासमा अब आई प्ले अ प्रोटागनिस्ट होइन यो फिल्ममा, एउटा जस कन्फ्युजन छ फिल्ममा, अनि त्यस पछाडि के अरे कसरी मैले उहाँले भन्नुभएको छ एउटा लीला जुन चाहिँ छ नि रचिएको, त्यो लीला रच्ने म हुन्छु कि रात हो कि सञ्जिता दिदी हो कि होइन, अब त्यहाँ पनि एउटा सस्पेन्स छ। त्यो दुईजना हिरोइन सञ्जिताजी र मलिनाजी बिचमा चाहिँ अब दर्शकले बढी भोलि हेरिसकेपछि कसको चाहिँ तारिफ गर्ला के भन्नुहुन्छ तपाईँ? सञ्जितादीको तारिफ त अभियसली पनि गरि नै हाल्नुहुन्छ होला होइन, धेरैजना धेरै मैले फ्यान्सहरू देखेको छु सञ्जितादीको, सी हेज सच अ प्रिटी फेस होइन, अनि उहाँ यो इन्डस्ट्रीमा बस्नुभएको थुप्रै वर्ष भइसक्यो, मैले त उहाँसँग कम्पिट गर्ने त कुरै आउँदैन, सो आइम स्योर लाइक सञ्जिता दिदीकै राम्रो आउँछ होला एज एन अडियन्स, लाइक हामीले त्यो पार्टलाई चाहिँ हामीले लाइक कभर गरेको छ हाम्रो फिल्मले चाहिँ होइन, बेसिकली अब मैले एउटा सस्पेन्स भने र एउटा क्यारेक्टरले चाहिँ एउटा प्रोटागनिस्टले चाहिँ यो स्टोरीलाई चाहिँ अलिकति अझै अगाडि बढाएको छ, किनभने कुराहरू थाहा पाउनुपर्ने हुन्छ नि, देयर लाइक सो मेनी थिङ्स गोइङ अन होइन, एउटा यो फिल्ममा अब बिट्रेयल छ होइन, माया छ, त्यस पछाडि द्वन्द पनि छ, अनि त्यो सबै कुरा भइरहेको बेलामा चाहिँ लाइक यो कुरा पत्ता लगाउने मेन पत्ता लगाउने लाइक हेल्प गर्ने चाहिँ अर्को एउटा क्यारेक्टर हुनुहुन्छ, जसले चाहिँ आइटीको मार्फत हामीले त्यो कुरा पत्ता लगाउँछौँ।
अनि मलिनाजीको करियरमा यसले के म्याटर गर्छ कति गाह्रो? मैले चाहिँ कसरी लिने गरेको छु भने आजकलको यसो मुभीको ट्रेन्ड हेर्दा यसो आजकलको हुन्छ नि जुन चाहिँ हामीहरू स्टार्डमको कुरा गर्छौँ, हाम्रो एउटा के एउटा पर्सेप्सन छ कि लाइक आर्टिस्ट चल्यो भने फिल्म स्योर चल्छ भनेर भन्छन् क्या. तर मलाई लागेको कुरा चाहिँ अहिले आएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ लाइक फिल्म चल्यो भने चाहिँ आर्टिस्ट चल्ने हो जस्तो लाग्छ मलाई होइन. र त्यसको लागि चाहिँ एउटा राम्रो टिम चाहिन्छ किनभने एउटा फिल्म चल्नको लागि एउटा आर्टिस्टले मात्र चलाउने होइन, एउटा एन्टायर टिमको एउटा जस एउटा सपोर्ट हुन्छ होइन. र स्पट बोयदेखि लिएर डिरेक्टरसम्म होइन सबैजनाको एउटा एकदम महत्त्वपूर्ण रोल हुन्छ. र सबैजना मध्ये एकजनाले मात्र नराम्रो काम गरिदियो भने फिल्मलाई ठुलो हाम्रो पर्ने गइरहेको छ क्या. त्यसैले मैले चाहिँ बुझ्दाखेरि चाहिँ जस टिम एकदमै नै राम्रो हुनुपर्छ होइन. र मलाई करियरको कुरा गर्नुपर्दाखेरि चाहिँ अब म आफ्नो 100% दिन्छु होइन. र एन्टायर फिल्मलाई चलाउने नचलाउने त्यो मैले मेरो सोल सोल्डरमा छ भन्ने चाहिँ मलाई लाग्दैन क्या. मैले आफ्नो त म अवश्य पनि दिन्छु होइन, तर सबैले आफ्नो ठाउँबाट चाहिँ राम्रोसँगले फिल्मलाई होइन लाइक राम्रो बनाउने जतिसुकै प्रमोसन गरे पनि फिल्म राम्रो छैन भने जतिसुकै गरे पनि चल्दै चल्दैन होइन. र आजकल कति न्युजहरू पनि आइरहन्छ, हाम्रो प्रदीप दाई हुनुहुन्छ मलाई उहाँले भनेको एकदमै नै राम्रो लाग्छ लाइक यति यति करोडो कमायो यति कमायो भन्छ फिल्महरूले होइन. तर उहाँले उहाँसँग अस्ति संरक्षणको प्रमोसनमा जाँदाखेरि उहाँले प्रेस मिटमा के भन्नुभयो भन्दाखेरि जति करोडो कमायो भनेर न्युज आयो होइन त्यति चाहिँ एन्टायर नेपालभरि हाउसफुल भयो भने त्यति पनि कमाउँदैन भनेर भन्नुभएको थियो क्या. सो आई थिङ्क वी सुड गो टुवर्ड्स हुन्छ नि एउटा लाइक रियल न्युज अनि लाइक हामीले चाहिँ जस अलिकति मानिसहरूलाई त्यो भ्रममा पार राख्नु हुँदैन जस्तो लाग्छ. त्यसैले म आफ्नो दिनै रहन्छु र लीला राम्रो होस् भन्ने नै म चाहन्छु होइन, किनभने मेरो मात्र होइन लाइक एन्टायर टिमको एउटा के भन्ने हार्डवर्क छ. त्यसैले मलाई त एकदमै एन्टायर टिममा एकदम माया लाग्ने भनेको चाहिँ हाम्रो लक्ष्मणजी हो, उहाँ आउनु भएको छैन, हाम्रो प्रड्युसरजी होइन, उहाँ एकदमै नै राम्रो मानिस हुनुहुन्छ र उहाँले लगानी लाउनु भएको छ. एन्ड आई होप द्याट हामीले हाम्रो हेल्पले अलिकति दुईवटा जेनेरेसन छ, दुईवटा जेनेरेसन संस्था एउटा जेनेरेसनलाई ल्याउनु भएको छ, तपाईँहरूको आफ्नो जेनेरेसन छ. मैले सोध्न खोजेको चाहिँ त्यो को एक्टरहरूसँगको त्यो केमिस्ट्री रसायन बिल्डअप गर्नुको लागि इन टर्म्स अफ फिजिकल र मेन्टल्ली आफूले कसरी प्रिपेयर गर्नुभयो सेटमा चाहिँ? म चाहिँ आई डोन्ट नो अब इफ इट्स गुड अर नट होइन, तर केमिस्ट्री प्रिपेयर यस्तो गर्ने भन्दा पनि वान्स आम इन फ्रन्ट अफ द क्यामेरा आई फुगेट एभ्रिथिङ. इभन लाइक मलाई रियल लाइफमा होइन एकदमै दुःख दिने एकदमै नै गाह्रो गर्ने मानिसहरू हुनुहुन्छ भने पनि होइन म क्यामेराको अगाडि चाहिँ म त्यो देखाउँदिनँ. सो आम भेरी प्रोफेसनल र त्यो केमिस्ट्री बिल्डअप गरिरहनु पर्छ त्यस्तो भन्ने चाहिँ हुँदैन जस्तो लाग्यो मलाई. त्यस्तै नै हो अब ठ्याक्कै अब जेनेरेसन भन्दाखेरि म अलिक चाहिँ सिनियर हुनुहुन्छ नि अनि उसँग काम गर्दाखेरि एउटा मेन्टली प्रिपेयर गर्नुपर्छ भन्ने त फिल हुँदैन. अब क्यामेरा अगाडि गएपछि हाम्रो एउटा चाहिँ होमवर्क टाइपको हुन्छ. हामीले चाहिँ अब मेबी हाम्रो सोल आइडेन्टिटी भनेको एउटा एक्ट्रेस मात्र भएको भए पनि हुन्थ्यो. तर आई थिङ्क लाइक सृष्टि इज डुइङ रियली गुड होइन, अब अहिले उसको दुईवटा फिल्म उसले गरिसकेको छ आफ्टर लाइक गाजोलो होइन, गाजोलो राम्रो भयो. त्यस पछाडि अब झन्डा दिदीले पहिला एउटा एकदमै एउटा राम्रो स्ट्यान्ड बनाएर जानुभएको छ. सायद उहाँको फिल्म कति चल्यो चलेन त्यो आफ्नो ठाउँमा छ, तर अझै पनि हामीहरू झन्डा दिदीलाई देखेर रमाउनु चाहिँ रमाउँछु, म चाहिँ रमाउँछु होइन. तर अब मेरो पनि प्रयास जारी नै छ. फिल्म चल्ने नचल्नेको कुरा गर्नुपर्दाखेरि चाहिँ आई थिङ्क नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपालमा नेपाली फिल्म चल्न कति गाह्रो छ र 100 फिल्ममा कतिवटा साँच्चीकै नै होइन अनेस्टली कतिवटा हिट हुन्छ र कतिवटा हिट हुँदैनन् त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा होला होइन. त्यसैले पनि सङ्ख्याभन्दा पनि हामीले चाहिँ क्वालिटीमा पनि हामीले ध्यान दिन कोसिस गरिरहेको छौँ. तर हामीलाई मुभीहरू आउँदाखेरि स्क्रिप्ट एउटा हुन्छ होइन, प्रड्युसर्सहरूले एउटा इमेज देखाउनुहुन्छ फिल्म कस्तो हुन्छ भनेर. तर कहिले कहिले कुनै कुनै बेलामा चाहिँ हाम्रो त्यो एक्सपेक्टेसन हाम्रै मिट हुँदैन होइन, त्यो कारणले पनि हामीले अडियन्सलाई फोर्स गर्न सक्दैनौँ. तर अझै पनि माया गरिदिनु भएको छ, अझै पनि लाइक प्रड्युसर अथवा मेकर्सहरूले सोधिरहनु भएको छ, त्यसको लागि चाहिँ म पनि एकदमै हृदयदेखि आभारी छु.